हेलो नमस्ते मेरो सम्पूर्ण साथीभाइहरुलाई आज भने चाहिँ मैले अर्कै ब्लग लिएर आएको छु फुड ब्लग सन्तै म तपाईहरुलाई गाडीको खाने देखाउने रोडहरु देखाउने तर पनि अलिक छु तर आज चाहिँ अर्कै देखाउने यो चाहिँ हाम्रो ट्रेडिसनल डिस भन्दै गरेको बनाउँदै गरेको यो चाहिँ खाप्से भन्छ यो डिस चाहिँ हामी न्यू इयरमा जब हाम्रो फेब्रुअरीमा न्यू इयर हुन्छ लोसार त्यति बेला बनाउँछौँ र लोसारमा बनाउँदा चाहिँ चढाउने भयो है यताउता खाने जो पाहुनाहरू हुन्छ उहाँहरूले दिने यो चाहिँ हाम्रो ट्रेडिसनल फुड हामी शेर्पाहरू मात्रै शेर्पा भोटे तामाङ सबैले गर्छ है सबैको सबैले पोल्ने गर्छ यो चाहिँ यो रोटी बेल्दै गरेको चाहिँ भम्बु नामचोक भन्छ यसलाई यो चाहिँ रोटी बेल्यो यो चाहिँ तर यो बनाउनुको लागि चाहिँ तपाईँहरूलाई अगाडिबाट नै अगाडि 8-10 घन्टा अगाडि नै बेलुका नै मैदा गुनेर राख्छ मैदाको हो यो सबै मैदा गुनेर राख्छ तपाईँको मैदामा मिक्स हुने चाहिँ जस्तो यो त हामीले 2 किलो नानीको फुड एक्जिबिसनको लागि हामीले 2 किलो खालि पोल्दै गरेको ए सरी 2 किलो 3 किलो खालि पोल्दै गरेको 3 किलोमा चाहिँ घिउ 100 ग्राम जति घिउ चिनी 1/2 किलो जस्तो है अनि चिनी चाहिँ अब पानीमै घोलेर पानीमै बनायो त्यसपछि अलिकति उयसको लागि अब निम्की जस्तो बनाउनुको लागि अलिकति रिफाइन तेल पनि हालेर बेलुका नै गुनिराखेर 8-10 घन्टा अगाडि नै गुनिराख्यो भने चाहिँ एकदम राम्रो यसको के हुन्छ अब यसलाई पास पुग्छ भनौँ है यो चाहिँ अब 9 जस्तै हुन्छ यो भम्बु नामचोक जुन चाहिँ भन्छ यो चाहिँ 9 जस्तै हुन्छ एउटा रोटी डल्लो बेल्यो त्यसलाई डल्लो पारेर रोल जस्तो गरेर टाँस्यो त्यहाँबाट त्यसलाई अपोजिटपट्टि यसो फर्काएर चाहिँ तन्काउँछ अनि चाहिँ अब यसरी यसरी बनाउँछ है अनि यसरी बनेर देखिरहनु भएको छ भाइले हाम्रो भाइले दुईपट्टिबाट चिम्टा जस्तोले यसो चिप्दै यसरी बनाउँछ यसलाई चाहिँ यसको नाम चाहिँ अब नेपालीमा भन्यो भने त अलिक अप्ठ्यारै हुन्छ है नेपालीमा नभनौँ होला हाम्रो भोटे कुराबाट चाहिँ अब शेर्पा भोटे कुराबाट चाहिँ भम्बु नामचोक भन्छ यसलाई चाहिँ है यो हेर्नु चाहिँ अब यो चाहिँ रुखरुख भन्छ अब अलग अलग नाम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ हामी चाहिँ रुखरुख भन्छौँ हामी दार्जिलिङतिर चाहिँ यसलाई चाहिँ अब यो यसको लागि चाहिँ तपाईँले धेरै पास राख्नु पर्दैन तपाईँले 1/2 घन्टा अगाडि गुन्यो भने पनि भइहाल्छ 1/2 घन्टा 1 घन्टा अगाडि गुन्यो गुनेर राखिदियो पनि भइहाल्छ यो चाहिँ फुलहरू बनायो डिजाइन बनाउँछ अब हामीले चाहिँ हाम्रो ट्रेडिसनल नानी एक्जिबिसनमा लाने भनेर चाहिँ कम्ती बनाएको थियौँ यस्तो औँठीहरू जस्तो यो माछा जस्तो भयो है भाइले फुल जस्तो बनाउनु भएको थियो फुलहरू जस्तो है यसलाई यसलाई चाहिँ अब धेरै अलग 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 अब जाँगर चलाएर मजाले बनाउँछ अब यसको लागि चाहिँ यसको लागि पनि त्यही हो सेम हामीले 1 किलो मैदा त्यसमा अलिकति जस्तो 50 ग्राम जस्तो घिउ है 1/2 किलो जस्तो चिनी पानीमा घोल्छ त्यसपछि अलिकति 100 ग्राम जस्तो 100 ग्राम भन्दा 50 ग्राम जस्तो रिफाइन ओइल हाल्छ ओलेर चाहिँ ओइल हालेर मुछेर नमकिन बनाउनु हो त्यसले गर्दाखेरि चाहिँ अब भाइले हुन्छ त्यो गुनेर चाहिँ 1 घन्टा अगाडि 1/2 घन्टा 1 घन्टा अगाडि राख्यो भने पनि भइहाल्छ यसको लागि चाहिँ भाइले यसरी बनायो भने बनाउँदैछ है मजाले फुलहरू अब हामी त जानिँदैन हेर्नु खालि हो यो चाहिँ पाकिसकेको चाहिँ हेर्नुहोस् पाकिसकेको
यसरी बनिँदैछ। जी हवस् त, आजको लागि चाहिँ यति नै। तपाईँले हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच भन्न चाहन्छु।